जोगीमारा कोटगढी बेनीघाट रोराङ वार्ड नम्बर 10 बाट अहिले हाम्रो आउँदै हुनुहुन्छ। ठ्याक्कै यो बुद्ध मार्गमा चाहिँ निस्केर हात्तीबाङ जाने क्रममा छौँ हामी। यो पारीको डुङ्गु डाँडा गाउँ बस्ती भयो नि, यो माथि थाइतेसको लेख हुँदै सिराइचुली जाने बाटो छ माथि। यो माथिको थाइतेस डाँडाबाट उतापट्टि चितवनको सिमाना पर्छ, यतापट्टि धादिङ, उतापट्टि चितवन। पुरै गुरिल्ला शैलीले म होइन पहिला यस्तो मजा लाग्छ। हजुरको प्रस्तुति बडो राम्रो छ। चौतेस तल थाप्राङ, उता भाराङ, थाप्राङ भाराङ चौतेस, उतापट्टि दिपाङ भन्छ माथि डाँडा। अनि त्यहाँबाट माथिको शेर चाहिँ खोलमा टार, चौकी डाँडा यस्तो यस्तो छ। अझै हामी दिङलाङबाट माथि जन्दाला भन्ने गाउँ हुँदै अब हात्तीबाङ तर्फ अगाडि बढ्दैछौँ। बाटो देखेको छैन, बाटो नदेख्ने अवस्थामा पनि हामीले भर्खर 4:30को हाराहारीको समय भएको छ, तर पनि बाटो यस्तो छ, बाटोको अवस्था यस्तो अँध्यारो छ। त्यही पनि हात्तीबाङ माथि सिराइचुलीको यसको माथि डाँडा चाहिँ सिराइचुली पर्छ। इच्छा कामना गाउँपालिका वार्ड नम्बर 1 को सिराइचुली पहाड चाहिँ चितवन जिल्लाको सबैभन्दा अग्लो पहाड पर्वत पर्छ। र योभन्दा उतापट्टि साइड चाहिँ चौकी डाँडा हुँदै सिद्धिको माथि लेख, कामनाको लेखको क्षेत्र, तामिलचुली चाहिँ अर्को दोस्रो ठुलो पहाड पर्छ। त्यहाँबाट हुँदै कामनाङपट्टि जाने भन्नु पर्छ। यो अहिले रात परेको होइन, यो दिउँसो नै हो। दिउँसो 4:30 बजेको समय हो। हस्, यात्रा यस्तै हुन्छ नि। जन्दालाको भिर भनिया चाहिँ यहाँनिर है, त माथितिर नि के हो त्यो देख्दैन, तलतिर नि के हो देख्दैन, अन्धकार छ, बाटो नि देख्दैन। पक्षीराङ पञ्चीराङ कहाँ आइपुग्यो, कहाँ इच्छा कामना पक्षीराङको भिर पनि यहाँ आइपुग्यो। अब यहीँ बस्नु पर्ला जस्तो छ। हात्तीबाङबाट हामी कहाँ गयो अरे? हात्तीबाङबाट हामी
जेन्दालाबाट हात्तीबाङपट्टि जाँदैछ। जेन्दाला हात्तीबाङबाट जेन्दाला जाँदैको बाटोमा ल के हुस्सु कि कुहिरो रे यो कुहिरो झ्याप्पै लगाएर बाटो पनि देख्दैन, लाइटले नि काम गर्दैन, दिउँसै छ। अब यो भिर यहाँबाट भिर कहाँ हो कहाँ भन्छ, कति भिर भन्ने थाहा छैन। यहाँबाट माथितिर यो भिर माथिल्लो बाटो कति माथि छ भने यो पनि भिर यो अक्करमा चाहिँ आइपुग्यो। माथि यसको शिरमा सिराइजुली पर्छ। यो सिराइजुलीको बाटोमा जेन्दाला भन्ने ठाउँ। हुत्ते खोलाको शिरमा हामी छौँ। ल ओके भाइ। तिम्रो त्यो नसालु हेराइले यो मन बरल्छ, तिम्रो त्यो नसालु हेराइले यो मन